आजको हाम्रो टपिक छ बिजनेस युनिट स्ट्र्याटेजिक प्लानिङ अर्थात् व्यावसायिक इकाइ रणनीतिक योजना। व्यावसायिक इकाइ रणनीति योजनालाई हामी यसरी बुझ्न सक्छौँ। कुनै पनि कम्पनीले रणनीतिक व्यावसायिक इकाइ लक्ष्य तथा उद्देश्य पूरा गर्न विशेष कार्यक्रम, नीति आदिको पूर्व योजना तयार गर्दछ भने लक्ष्य तथा उद्देश्य पूरा गर्न विशेष कार्यक्रम, नीति आदिको पूर्व योजना तयार गर्दछ भने त्यसलाई हामी व्यावसायिक इकाइ रणनीतिक योजना अर्थात् बिजनेस युनिट स्ट्र्याटेजिक प्लानिङ भनेर बुझ्न सक्छौँ। त्यस्तै अब हामी यसको बिजनेस युनिट स्ट्र्याटेजिक प्लानिङ प्रोसेसको विषयमा हामी कुरा गरौँ। व्यावसायिक इकाइ रणनीतिक योजनाको प्रक्रियाको विषयमा यसमा पहिलोमा चाहिँ छ हाम्रो बिजनेस मिसन। अब व्यावसायिक इकाइ रणनीतिक योजना तर्जुमा गर्दा सबभन्दा पहिले बजार शास्त्रको लक्ष्य तथा उद्देश्य निर्धारण गर्नुपर्दछ। यसका लागि व्यावसायिक अभियान निर्धारण गर्नुपर्दछ र हामी बिजनेस मिसनलाई यसरी बुझ्न सक्छौँ। व्यावसायिक इकाइ रणनीतिक योजना तर्जुमा गर्दा सबभन्दा पहिले कम्पनीको प्रत्येक रणनीतिक व्यावसायिक इकाइले के गर्न चाहन्छ र कहाँसम्म पुग्न चाहन्छ। बुझ्नुस् है, यहाँ के गर्न चाहन्छ र कहाँसम्म पुग्न चाहन्छ भन्ने व्यावसायिक अभियानलाई बृहत व्यापारिक अभियान अर्थात् बिजनेस मिसन भनेर हामी बुझ्न सक्छौँ। दोस्रोमा छ हाम्रो स्वट एनालाइसिस। स्वट एनालाइसिस अन्तर्गत हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट र इन्टर्नल इन्भाइरोमेन्टको कुरा गरेको छ। पहिले स्वट एनालाइसिस भने के हो त यसलाई बुझौँ हामी। बजारशास्त्रको इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टको अध्ययन गरी स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड थ्रेटको अध्ययन गर्नुलाई नै हामी के भन्छौँ भन्दा स्वट एनालाइसिस भनेर भन्छौँ। यसमा अब कुरा गरौँ हामी एक्सटर्नल इन्भाइरोमेन्ट अन्तर्गत अपर्च्युनिटी एन्ड थ्रेटको। अपर्च्युनिटी एन्ड थ्रेट एनालाइसिसले अर्गनाइजेसनको बाह्य पक्षलाई चाहिँ समेटेको हुन्छ। यसमा अर्गनाइजेसनले एक्सटर्नल इन्भाइरोमेन्टको सूक्ष्म परीक्षण गरी राजनैतिक, आर्थिक, सामाजिक, प्राविधिक त्यस्तै गरी आएर भनौँ खरिदकर्ता, आपूर्तिकर्ता, प्रतिस्पर्धी आदि तत्त्वहरूको आधारमा अपर्च्युनिटी र थ्रेटको विश्लेषण गर्दछ। किनभने यिनको प्रभाव बजारशास्त्रमा गहन रूपमा पर्ने हुँदा रणनीतिक योजनाको प्रक्रियामा यिनीहरूको गहन विश्लेषण गर्नुपर्दछ। त्यस्तै हामी इन्टर्नल इन्भाइरोमेन्टको कुरा गरौँ। इन्टर्नल इन्भाइरोमेन्टतिर हाम्रो स्ट्रेन्थ एन्ड विकनेस एनालाइसिस, जसलाई हामी सबलता र दुर्बलता विश्लेषण पनि भन्ने गर्दछौँ। अब सबलता र दुर्बलता विश्लेषणले कुनै पनि अर्गनाइजेसनको आन्तरिक पक्षलाई समेट्छ। सबलताले सङ्गठनको साधन सम्पन्नतालाई बुझाउँछ भने दुर्बलताले साधन, स्रोत र सिपको कमीलाई बुझाउँदछ। त्यसैले बजारशास्त्र रणनीति बनाउने क्रममा कुनै पनि अर्गनाइजेसनले यी कुराहरूको गहन विश्लेषण गरेको हुनुपर्दछ। त्यसकारण व्यावसायिक इकाइ रणनीतिक योजना तर्जुमा गर्दा कम्पनीले स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी एन्ड थ्रेटको गहन विश्लेषण गर्नुपर्दछ। किनभने आन्तरिक र बाह्य वातावरणको स्वट एनालाइसिस विश्लेषण गरिसकेपछि मात्र व्यावसायिक इकाइ रणनीतिक योजनाको उद्देश्य निर्धारण गर्न सकिन्छ। अब तेस्रोमा हामी कुरा गरौँ गोल फर्मुलेसन अर्थात् लक्ष्य तर्जुमा। अब गोल फर्मुलेसन भने के हो त पहिला यसलाई बुझौँ हामीले। कम्पनीले प्रत्येक रणनीतिक इकाइको योजना बनाउन लक्ष्य निर्धारण गर्दा, याद गर्नु होला यहाँ लक्ष्य निर्धारण गर्दा भन्ने कुरालाई मुख्य लक्ष्य र सहायक लक्ष्यका बारेमा पनि विचार पुर्याउनुका साथै बजार स्थिति, साधन र स्रोतको बारेमा पनि विचार गर्दै मुनाफा वृद्धि, बिक्री वृद्धि, बजार अंश वृद्धि, ख्याति,
नयाँ वस्तु विकास र लगानीसँग सम्बन्धित लक्ष्यहरू निर्धारण गर्दछ भने त्यसलाई हामी लक्ष्य तर्जुमा भनेर बुझ्न सकिन्छ। र बिजनेस युनिट स्ट्राटेजिक प्लानिङ प्रोसेसमा स्वाट एनालाइसिस गरिसकेपछि कम्पनीले योजना अवधिका लागि प्रत्येक रणनीतिक व्यावसायिक इकाइले सम्पादन गर्नुपर्ने निर्दिष्ट लक्ष्यहरू निर्धारण गर्नुपर्दछ। किनभने लक्ष्यले योजना र कार्यक्रमलाई निर्देशित गरेको हुन्छ। कुन बजार खण्डमा जाने र कस्ता ग्राहक समूहलाई कार्यक्रम लक्षित गर्ने, प्रतिस्पर्धामा कसरी उत्रने, नयाँ वस्तु विकासमा कस्तो प्रयास गर्ने, बजार अंश वृद्धि गर्न कुन कुन लक्ष्य राख्ने, यी सबै कुराहरूबाट मात्र लक्ष्य निर्माण सम्भव हुन्छ। त्यसैले लक्ष्य वा उद्देश्य बिना रणनीतिक व्यावसायिक इकाइ योजना सम्भव हुँदैन। किनभने लक्ष्य वा उद्देश्य योजनाको पूर्वाधार हो। त्यसकारण कम्पनीले प्रत्येक रणनीतिक इकाइको योजना बनाउन, लक्ष्य निर्धारण गर्दा मुख्य लक्ष्य र सहायक लक्ष्यका बारेमा पनि विचार पुर्याउनु पर्दछ। साथसाथै बजारको स्थिति, साधन र स्रोतको बारेमा पनि विचार गर्दै मुनाफा वृद्धि, बिक्री वृद्धि, बजार अंश वृद्धि, ख्याति, नयाँ वस्तु विकास र लगानी सम्बन्धित लक्ष्य निर्धारण गर्नुपर्दछ। लक्ष्य तर्जुमा गर्दा हामीले निम्न कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। 1 नम्बरमा रहेको छ, लक्ष्यहरू महत्त्वको आधारमा श्रृङ्खलाबद्ध रूपले उल्लेख गर्नुपर्दछ। Goals must be arranged hierarchically from most to least important. त्यस्तै उद्देश्यहरू सकेसम्म सङ्ख्या वा परिमाणमा उल्लेख गर्नुपर्दछ। Objectives should be quantitative whenever possible. त्यस्तै लक्ष्यहरू वास्तविक हुनुपर्दछ र उद्देश्यमा एकरूपता हुनुपर्दछ। अब कुरा गरौँ स्ट्र्याटेजी फर्मुलेसन, रणनीति तर्जुमाको विषयमा। उद्देश्य तथा लक्ष्य पूरा गर्नका लागि अपनाइने प्रयास, कार्यक्रम, क्रियाकलापमा परिवर्तन वा कूटनीतिको संयुक्त रूपलाई हामी रणनीतिक तर्जुमा भन्ने गर्छौँ। वा भनौँ सामान्य अर्थमा बुझ्दा कुनै पनि व्यावसायिक सङ्गठनको दीर्घकालीन उद्देश्य तथा अभियान हासिल गर्नको लागि व्यावसायिक सङ्गठनको वातावरणलाई विश्लेषण गरी रणनीति निर्माण गर्ने वा बनाउने कार्यलाई हामी रणनीति तर्जुमा भनेर भन्छौँ। रणनीति तर्जुमा एउटा निकै महत्त्वपूर्ण तथा संवेदनशील कार्य हो, किनकि हरेक व्यावसायिक सङ्गठनको सफलता नै उक्त सङ्गठनले निर्माण गरेको रणनीतिमाथि निर्भर गर्दछ। र बजारशास्त्र रणनीति निर्माण गर्दा हामीले निम्न कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। जस्तै प्रोडक्ट मार्केट स्कोप, वस्तु बजार क्षेत्र, त्यस्तै गरी आएर मार्केट सेगमेन्टेसन, बजार खण्डीकरण, त्यसपछि आएर मार्केटिङ मिक्स, बजार सम्मिश्रण, प्रोडक्ट पोजिसनिङ, वस्तु स्थितीकरण। यसका बारेमा हामी पछिल्ला च्याप्टरहरूमा चाहिँ क्रमशः छलफल गर्ने नै छौँ। र त्यस्तै एउटा कम्पनीले विभिन्न किसिमको रणनीतिक तर्जुमा गर्न सक्छ। केही प्रमुख रणनीतिहरू चाहिँ नि यस प्रकार रहेका छन्, जसमा हामी पोर्टरको प्रतिस्पर्धात्मक रणनीतिलाई लिख्छौँ। माइकल पोर्टरले प्रतिस्पर्धात्मक लाभ प्राप्तिका लागि विभिन्न किसिमको प्रतिस्पर्धात्मक रणनीतिहरू अवलम्बन गर्ने कुरामा जोड दिएका छन्। र यो माइकल पोर्टरको रणनीतिलाई हामी व्यावसायिक स्तरको रणनीति पनि भन्ने गर्छौँ। र ती रणनीतिहरू यस प्रकार हामी उल्लेख गर्न सक्छौँ। 1 नम्बरमा रहेको छ हाम्रो
समग्र लागत रणनीति, ओभरअल कस्ट लिडरसिप। लागत नेतृत्व रणनीति अन्तर्गत व्यावसायिक सङ्गठनले आफ्नो वस्तु तथा सेवाको लागतलाई न्यूनीकरण गर्दै मूल्य घटाउने उद्देश्य लिएको हुन्छ। यहाँ याद गर्नु होला, यसमा चाहिँ के गर्छ भन्दाखेरि वस्तु तथा सेवाको लागतलाई न्यूनीकरण गर्दै मूल्य घटाउने उद्देश्य लिएको हुन्छ। लागत नेतृत्व रणनीति अन्तर्गत व्यावसायिक सङ्गठनले उत्पादनमा मितव्ययिता, बृहत उत्पादन परिणाम र संसाधनको अधिकतम उपयोग आदि जस्ता क्रियाकलापको प्रयोग गर्ने गर्दछ। लागत नेतृत्व रणनीति विशेष गरी त्यति बेला बढी उपयुक्त हुन्छ जति बेला ग्राहक तथा उपभोक्ताहरू वस्तु वा सेवाको मूल्यप्रति अत्यन्तै संवेदनशील भएका हुन्छन्। अब लागत नेतृत्व रणनीतिको प्रमुख लक्ष्य भनेकै वस्तुको गुणस्तरलाई कायम राख्दै लागतको न्यूनीकरण गर्नु हो। अब लागत कसरी घटाउन सकिन्छ त भन्दा लागत एउटा हामीले उत्पादन मितव्ययिताको आधारबाट पनि के गर्न सक्छौँ भन्दा लागत घटाउन सक्छौँ। यदि कुनै वस्तुको उत्पादन ठुलो मात्रामा गरिन्छ भने यसबाट प्रति इकाइ उत्पादन लागत स्वत घट्दछ। त्यस्तै सङ्गठनले आफूसँग भएको क्षमताको पूर्ण उपयोग गरी कार्य सम्पादन गरेमा पनि प्रति इकाइ लागत घटाउन सकिन्छ। त्यस्तै गरी भनौँ विगतका अनुभवहरूको समुचित प्रयोगबाट समग्र लागत घटाउन सकिन्छ। अनुभवी सङ्गठनले लागत सिर्जना गर्ने कार्यहरूको विश्लेषण गर्दै समग्र लागतलाई न्यूनीकरण गर्न सक्दछ। त्यस्तै सस्तामा उपलब्ध साधन स्रोत विभिन्न व्यावसायिक इकाइ वा विभागको प्रयोग गरेर पनि लागतलाई घटाउन सकिन्छ। कम मूल्यका सामानको प्रयोग गरी वस्तु उत्पादन गरेर पनि हामी वस्तुको लागतलाई हामी घटाउन सक्दछौँ। त्यस्तै वस्तुलाई प्रत्यक्ष रूपमा ग्राहकहरूलाई बिक्री गरेर पनि लागत घटाउन सक्दछौँ। यसबाट संस्थाको वितरण लागतमा कमी आउँछ। त्यस्तै सरल वस्तु ढाँचा तथा प्रक्रियाले पनि वस्तु विकास तथा उत्पादन लागत घट्दछ। यसबाट लागत मितव्ययिता कम गर्न सकिन्छ। हामीले यो किसिमबाट चाहिँ नि वस्तु लागतलाई चाहिँ नि घटाउन सक्दछौँ। त्यस्तै छ अर्को माइकल पोर्टरकैमा डिफ्रेन्सिएसन स्ट्र्याटेजी अथवा यसलाई हामी भिन्नताको रणनीति पनि भन्न सक्छौँ। भिन्नताको रणनीति अन्तर्गत व्यावसायिक सङ्गठनले भिन्न वा फरक किसिमको वस्तु उत्पादन गरी प्रतिस्पर्धात्मक लाभ हासिल गर्ने लक्ष्य लिएको हुन्छ। यस रणनीति अन्तर्गत व्यावसायिक सङ्गठनले आफ्नो वस्तुको गुण, विशेषता तथा ढाँचामा परिवर्तन गर्ने, परिमार्जन गर्ने र नवीनतम प्रविधिहरूको प्रयोग गर्ने आदि जस्ता उपायहरू अपनाउने गर्दछन्। अर्को छ हाम्रो फोकस स्ट्र्याटेजी अर्थात् केन्द्रित रणनीति। केन्द्रित रणनीति अन्तर्गत व्यावसायिक सङ्गठनले विशेष समूह वा वर्गलाई वस्तु वा सेवा प्रदान गरी सन्तुष्टि पार्ने उद्देश्य लिएको हुन्छ। केन्द्रित रणनीति अनुसार व्यावसायिक सङ्गठनको कुनै एउटा क्षेत्रमा एउटा विशेष ग्राहक वर्गमा तथा वस्तु बजारको कुनै एउटा खण्डमा मात्र वस्तु तथा सेवा प्रदान गर्ने गरी रणनीति निर्माण गरिएको हुन्छ। यी थिए हाम्रा माइकल पोर्टरका रणनीति, पोर्टर्स जेनेरिक स्ट्र्याटेजी। अर्को कुरा गरौँ यसै अन्तर्गत हाम्रो विभिन्न किसिमका रणनीतिहरूमध्ये यो उसले कुनै पनि कम्पनीले लिन सक्ने विभिन्न किसिमका रणनीतिहरूमध्ये अर्को एउटा रणनीति के पनि हुनसक्छ भन्दा स्ट्र्याटेजिक एलायन्स, जसलाई हामी रणनीतिक मित्रता भनेर भन्छौँ। रणनीतिक मित्रता भन्नाले हामीले कसरी बुझ्नु पर्यो भन्दा दुई वा सोभन्दा बढी व्यावसायिक सङ्गठनले रणनीतिक हासिल गर्न एक आपसमा साझेदारको रूपमा रहने विधिलाई बुझिन्छ। रणनीतिक मित्रता विधि अनुसार साझेदार रूपमा रहने व्यावसायिक सङ्गठनहरूले आफूसँग रहने
साधन तथा सक्षमतालाई साझेदारीको रूपमा प्रयोग गरी व्यावसायिक फाइदा तथा विकास हुने गरी वस्तु तथा सेवाको उत्पादन र वितरण गर्ने रणनीति निर्माण गरेका हुन्छन्। वा भनौँ 2 वा सोभन्दा बढी सङ्गठनहरू आफ्नो अस्तित्वलाई स्वतन्त्र राख्दै कुनै किसिमको रणनीतिक लाभ प्राप्त गर्ने उद्देश्यले मिलेर कार्य गर्ने स्वेच्छाले सहमत भई तोकिएको कार्य गर्ने सम्झौता समेत गर्दछन् भने त्यसलाई हामी रणनीतिक मित्रता अर्थात् स्ट्राटेजिक एलायन्स भनेर बुझ्न सकिन्छ। अब अर्कोमा रहेको छ हाम्रो प्रोग्राम फर्मुलेसन, जसलाई हामी कार्यक्रम तर्जुमा भनेर भन्छौँ। अर्गनाइजेसनले रणनीतिक व्यावसायिक इकाइ रणनीति तर्जुमा गरिसकेपछि त्यसको कार्यान्वयनको लागि विभिन्न कार्य र क्रियाकलापहरूलाई व्यवस्थित बनाउने विवरणलाई कार्यक्रम तर्जुमा भनिन्छ। त्यसपछि अर्को रहेको छ हाम्रो स्ट्राटेजिक इम्प्लिमेन्टेसन, रणनीतिक कार्यान्वयन। रणनीतिक योजनालाई अब कार्यरूप दिइन्छ भने हामी त्यसलाई चाहिँ रणनीतिक कार्यान्वयन भनेर बुझ्न सक्छौँ। र अन्तिममा रहेको छ हाम्रो कन्ट्रोल एन्ड फिडब्याक एन्ड कन्ट्रोल। यो चाहिँ नि पृष्ठपोषण तथा नियन्त्रण। रणनीतिक योजनाद्वारा विभिन्न मापदण्डहरू पूर्व निर्धारण गरिएको हुन्छ। त्यसपछि पूर्व निर्धारण गरिएको मापदण्डहरूको आधारमा तुलना गरेर बजारशास्त्र कार्यक्रमद्वारा सम्पादित गरिएको कार्यको मूल्याङ्कन, नियन्त्रण तथा पृष्ठपोषण गरिन्छ। हामी जसलाई पृष्ठपोषण अर्थात् फिडब्याक भनेर भन्छौँ, फिडब्याक गरिन्छ। यी त थिए हाम्रा बिजनेस युनिट स्ट्राटेजिक प्रोसेसहरू।